कुरुक्षेत्रमा दुवैतर्फको सेना भेला भयो। दुवैतर्फको तयारी पूरा भयो। पाण्डव सेना विराटपुरबाट हिँडेको तेस्रो दिन कुरुक्षेत्रमा प्रवेश गरेको थियो। यो खबर हस्तिनापुरभरि फैलियो। यसरी हस्तिनापुरमा आक्रमण हुँदैछ भन्ने खबर हस्तिनापुरभरि नै फैलियो। यसै समयमा आफ्ना छोराहरू सेना लिएर कुरुक्षेत्रमा आएको खबर पाएर कुन्ती त्यहीँ आइपुगिन्। सबैले पालै पालो आफ्नो आमाको खुट्टा छोएर ढोगे। कुन्तीले सबैलाई आशीर्वाद दिइन्। यता पाण्डव कुरुक्षेत्रमा आएको सुनेर कौरव सेना पनि युद्धका लागि कुरुक्षेत्रतर्फ लाग्यो। यो समूहमा भीष्म, द्रोण, कर्ण आदि सबै महारथीहरू थिए। भीष्म सारा सेनाको बीचमा हुनुहुन्थ्यो। उहाँले सेतो कपडा लगाउनु भएको थियो भने कपाल पनि सेतै थिए। केही समयमा नै उनीहरू कुरुक्षेत्र पुगे। उनीहरू कुरुक्षेत्रको पूर्वमा शिविर बनाई बस्न थाले। यस्तैमा युद्धबारे बन्दोबस्त मिलाउन दुर्योधनले भीष्म, द्रोण, कर्ण आदिलाई बोलाए। धेरै प्रकारका कुराकानी भयो। छलफल सकिएपछि सबै आआफ्नो शिविरतर्फ लागे। त्यसै बेला महर्षि वेदव्यास दुर्योधनको शिविरमा आइपुगे। महर्षि व्यासलाई देख्नासाथ दुर्योधन ढोकामा आएर उनले महर्षिलाई स्वागत गरे। उहाँलाई आसनमा राखेर दुर्योधनले युद्धको भविष्यबारे बताउन अनुरोध गर्दा महर्षिले भन्नुभयो, दुर्योधन, द्रुपदको छोरा धृतद्युम्नको हातबाट द्रोणको मृत्यु निश्चित छ भने भीष्मको मृत्यु शिखण्डीको हातबाट हुने योग परेको छ। जयद्रथ र कर्णको मृत्यु अर्जुनकै हातबाट हुनेछ। तिम्रो र तिम्रा सबै भाइहरूको मृत्यु भीमसेनकै हातबाट हुनेछ। यस युद्धमा पाण्डवको विजय र कौरवको विनाश निश्चितै छ। व्यासजीको मुखबाट यस्तो डरलाग्दो भविष्यवाणी सुन्नासाथ दुर्योधन आत्तिए। युद्ध घोषणा भइसकेको हुनाले फिर्ता नलिने नै निर्णय गरी उनी युद्धमै अडिरहे। महर्षि व्यास पनि यति कुरा सुनाएर त्यहाँबाट हस्तिनापुरतर्फ लाग्नुभयो। महर्षि व्यास हस्तिनापुर पुग्नासाथ महाराज धृतराष्ट्रले उहाँलाई स्वागत अभिवादन गर्नुभयो। उनले पनि महर्षिलाई आसनमा राखेर त्यही प्रश्न सोधे। यो युद्ध कस्तो रहला भन्ने प्रश्नको उत्तरमा महर्षि व्यासले भन्नुभयो, राजन, यो युद्ध ज्यादै डरलाग्दो र एकदमै विनाशकारी हुने कुरामा त शङ्कै छैन। यसले कौरवको जरो किलै उखेल्छ भने पनि हुन्छ। यो सुन्दा धृतराष्ट्र अलि झस्किए। उनले यो युद्धबारे सबै कुरा जान्ने चाहना राख्दा महर्षिले आफूले सञ्जयलाई दिव्य दृष्टि दिने र त्यसैको सहयोगले उनले सबै बताउने कुरा स्पष्ट गरी सञ्जयलाई दिव्य दृष्टि दिएर फेरि अर्को जङ्गलतर्फ लाग्यो।